नमस्कार साथीहरु, स्वागत छ नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अन्तर्गत रहेर 2074 र 2073 सालमा सोधिएको दुईवटा क्वेशन चाहिँ सल्भ गर्नेछौँ। सुरुमा चाहिँ हामी 74 सालको क्वेशन सल्भ गर्नेछौँ। क्वेशनमा हामीलाई भन्छ योर कम्पनी इज प्लानिङ टु मार्केट मिनरल वाटर इन पोखरा। हामीहरूको कम्पनीले चाहिँ पोखरामा मिनरल वाटरको मार्केट चाहिँ सञ्चालन गर्ने प्लानिङ गरिरहेको रहेछ हैन। त्यसपछि के भन्छ हामीलाई द मार्केट डिपार्टमेन्ट ह्याज सजेस्टेड दैट इट कुड बी सोल्ड एट ₹30 पर बोटल। अनि हामीहरूको एउटा बोटलको प्राइस चाहिँ 30 हुन्छ भनेर हामीलाई मार्केट डिपार्टमेन्टले चाहिँ सजेस्ट गरेको रहेछ। त्यसको हामी गिभन पनि सार्दै जान्छौँ हैन। सेलिङ प्राइस पर बोटल चाहिँ कति रहेछ त? सेलिङ प्राइस पर बोटल हैन, बोटल जसलाई हामी एस लेख्छौं। यो चाहिँ ₹30 एउटा बोटल चाहिँ 30 रुपैयाँमा बेच्ने चाहिँ रहेछ भनेर बेच्नुपर्छ भनेर चाहिँ हामीलाई सजेस्ट गरेको छ मार्केटिङ डिपार्टमेन्टले। त्यसपछि भन्छ इट इज एस्टिमेटेड दैट द एनुअल फिक्स अपरेटिङ कस्ट इन्क्लुडिङ ₹2 लाख डिप्रिसिएसन विल बी ₹10 लाख एन्ड द भेरिएबल कस्ट पर बोटल विल बी ₹10। हामीलाई चाहिँ के भन्छ त डिप्रिसिएसन सहित हैन, हामीहरूको डिप्रिसिएसन सहित फिक्स अपरेटिङ कस्ट चाहिँ 10 लाख हुन्छ भन्छ हामीलाई क्वेशनले। भनेपछि फिक्स अपरेटिङ कस्ट चाहिँ कति हुने भयो त? ₹10 लाख हुने भयो। यहाँ चाहिँ के समावेश छ त? यो भित्र चाहिँ डिप्रिसिएसन पनि समावेश छ भन्छ, जसले हामीले डिप्रिसिएसन छुट्टै लेखौँ। डिप्रिसिएसन चाहिँ कति हुने रहेछ त? ₹2 लाख रहेछ डिप्रिसिएसन। त्यसपछि हामीलाई फेरि क्वेशनले भन्छ एन्ड द भेरिएबल कस्ट पर बोटल विल बी ₹10। अनि हामीलाई चाहिँ भेरिएबल कस्ट पनि दिएको छ पर बोटल। भेरिएबल कस्ट चाहिँ कति लाग्ने रहेछ त? भेरिएबल कस्ट पर बोतल चाहिँ हामीलाई ₹10 लाग्ने रहेछ। त्यसपछि हामीलाई क्वेशन नम्बर ए मा भन्छ व्हाट इज द अपरेटिङ ब्रेक इभन पोइन्ट हैन। ए नम्बरमा हामीलाई के भन्छ त? अपरेटिङ बीईपी इज इक्वल टु व्हाट भनेर हामीलाई सोधिरहेको छ हैन। अब अपरेटिङ बीईपी निकाल्ने फर्मुला के हो त हामीहरूको? अथवा यसलाई हामी सर्टकटमा बीईपी पनि भन्छौँ। बीईपी भनेको फिक्स कस्ट डिवाइडेड बाइ एस माइनस बी गर्दाखेरि हामीहरूको बीईपी आउँछ। फिक्स कस्ट हामीसँग कति छ त? फिक्स कस्ट हामीसँग 10 लाख छ। अनि हामीसँग एस भनेको 30 छ, बी भनेको 10 छ। यति गर्दाखेरि कति आउँछ त? ₹50,000 बोतल। रुपीज हैन, 50,000 बोतल चाहिँ हामीले सेल गर्दाखेरि हामीले चाहिँ अपरेटिङ बीईपी प्राप्त गर्ने रहेछौँ। र यो चाहिँ हामीहरूको युनिटमा आयो। यसलाई हामी रुपीजमा पनि कन्भर्ट गर्न सक्छौँ हैन। रुपीजमा कन्भर्ट गर्नको लागि चाहिँ बीईपी इन रुपीज हैन, यो चाहिँ हामीहरूको युनिटमा आएको। रुपीजमा लगाउनको लागि बीईपी इन युनिट इन्टु एस गर्दाखेरि हामीहरूको रुपीजमा जान्छ। बीईपी इन युनिट कति छ? 50,000 छ। 50,000 बोतल छ। हामीले 50,000 बोतल चाहिँ सेल गर्दाखेरि अपरेटिङ बीईपी प्राप्त हुन्छ भने कति रुपैयाँको चाहिँ सेल गर्दाखेरि भन्दाखेरि 5 या 15 1 2 3 4 5 15 लाखको बिक्री गर्दाखेरि चाहिँ हामीहरूको अपरेटिङ बीईपी प्राप्त हुने रहेछ। र अब हामी क्वेशन नम्बर बी मा जाउँ। क्वेशन नम्बर बी मा हामीलाई के भन्छ त? व्हाट मिनिमम नम्बर अफ बोटल शुड द कम्पनी मस्ट सेल टु अटेन क्याश ब्रेक इभन पोइन्ट हैन। अब चाहिँ हामीलाई क्याश बीईपी को कुरा गर्छ। क्याश बीईपी अटेन गर्नको लागि, क्याश बीईपी प्राप्त गर्नको लागि हामीले कति युनिट चाहिँ बोतल सेल गर्नुपर्छ हैन। अब क्याश बीईपी मा पनि हाम्रो फर्मुला के हो त? क्याश बीईपी भनेको के हो त? क्याशमा भुक्तानी गर्नुपर्ने खर्चहरु हैन। यहाँ चाहिँ हामीले जुन हामीहरूको क्याश सम्बन्धी एक्सपेन्सेसहरु मात्रै चढाउँछौँ हामी यहाँ, र नन क्याश फिक्स एसेट चाहिँ हामी घटाउँछौँ। र त्यो नन क्याश फिक्स कस्ट भनेको के हो त? डिप्रिसिएसन हो। हामी फिक्स कस्टमा चाहिँ नन क्याश फिक्स कस्ट घटाउँछौँ, त्यो भनेको चाहिँ डिप्रिसिएसन हो। र फर्मुला चाहिँ सेम
एस माइनस बी होइन, सेम हामीहरूको बिइपी निकाल्ने फर्मुला हो, तर यो चाहिँ क्यास बिइपी भएको हुनाले हामीले नन क्यास फिक्स कस्टहरू चाहिँ हामीले घटाउँछौँ र त्यो भनेको डिप्रिसिएसन हुन्छ जहिले पनि नन क्यास फिक्स कस्ट भनेको। र फिक्स कस्ट 10 लाख माइनस डिप्रिसिएसन भनेको हामीसँग कति छ त 2 लाख रुपियाँ छ। त्यस पछाडि एस माइनस बी भनेको 30 माइनस 10, यति गर्दाखेरि हाम्रो कति आउँछ त 10 लाख माइनस 2 लाख गर्दाखेरि हाम्रो 8 लाख डिभाइडेड बाई 20 गर्दाखेरि 40,000। यदि हामीले 40,000 बोतल चाहिँ बिक्री गऱ्यौँ भने हामीले क्यासमा तिर्नुपर्ने खर्चहरू चाहिँ तिर्न सक्ने रहेछौँ होइन। यसले हाम्रो यदि आउँछ क्यास बिइपीले। अब सी नम्बर चाहिँ हेर्ने त, सी नम्बरमा हामीलाई के सोधिरहेछ त, हामीलाई सोध्छ सीमा वाट सुड बी द सेल्स भोल्युम टु एचिभ आफ्टर ट्याक्स प्रॉफिट अफ रुपीज 1,50,000 होइन। हामीले 1,50,000 आफ्टर ट्याक्स प्रॉफिट होइन, आफ्टर ट्याक्स प्रॉफिट ट्याक्स कटाइसके पछाडिको प्रॉफिट आफ्टर ट्याक्स प्रॉफिट त्यति प्राप्त गर्नको लागि 1,50,000 प्राप्त गर्नको लागि चाहिँ कति सेल्स चाहिँ हामीले बिक्री गर्नुपर्छ होइन, कति सेल्स भोल्युम चाहिँ हामीले बिक्री गर्नुपर्छ भनेर क्वेसन सोधेको छ। त्यहाँ हामीलाई जोड्दै भन्छ एज्युम 25% कर्पोरेट ट्याक्स रेट, अनि हाम्रो ट्याक्स रेट चाहिँ 25% हुने भन्छ। र यो हिसाब गर्नुभन्दा अगाडि चाहिँ म एउटा इन्कम स्टेटमेन्ट बनाएर चाहिँ बुझाउँछु होइन। त्यसको लागि हामीलाई थाहा छ नि त इन्कम स्टेटमेन्टमा के हुन्छ भनेर। इन्कम स्टेटमेन्टमा सुरुमा के हुन्छ त सेल्स हुन्छ, र यो सेल्स कसरी आउँछ, हामीले कति युनिट बेच्यौँ र कतिका दरले बेच्यौँ त्यो भनेको हाम्रो सेल्स हो। त्यस पछाडि यहाँ हामी लेस के गर्छौँ, हाम्रो भेरिएबल कस्टहरू लागेछ भने त्यो घटाउँछौँ। भेरिएबल कस्ट कसरी आउँछ, क्यू इन्टु भी होइन, भेरिएबल कस्ट पर युनिट होइन, कति युनिट उत्पादन गऱ्यौँ र कति चाहिँ हाम्रो भेरिएबल कस्ट लाग्यो त एउटा युनिट बराबर त्यो हुन्छ भेरिएबल कस्ट पर युनिट। र यति गर्दाखेरि हाम्रो सीएम आउँछ। सीएम भनेको चाहिँ के हो त, कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनमा हामीले के घटायौँ भने फिक्स कस्ट घटायौँ भने के आउँछ त इबिआइटी आउँछ। इबिआइटी आउँछ होइन, इबिआइटी आउँछ। त्यस पछाडि हामीले इबिआइटीमा लेस ट्याक्स इन्ट्रेस्ट गऱ्यौँ भने इन्ट्रेस्ट घटायौँ भने के आउँछ त हाम्रो इबिटी आउँछ होइन, इबिटी आउँछ हाम्रो। र इबिटीमा हामीले अब यहाँ चाहिँ ट्याक्स घटायौँ भने के आउँछ त इएटी आउँछ, अर्निङ आफ्टर ट्याक्स आउँछ हाम्रो। सरी हाम्रो इएटी आउँछ। र यो हामीलाई क्वेसनमा चाहिँ यो इएटी दिएको छ क्या, यहाँ हामीलाई के भन्छ त आफ्टर ट्याक्स प्रॉफिट होइन, ट्याक्स कटाइसके पछाडिको प्रॉफिट हामीले ट्याक्स यहाँ कटायौँ र ट्याक्स कटाइसके पछाडिको प्रॉफिट हामीलाई यो दिएको छ 1,25,000 दिएको छ। यो सरी 1,50,000 हामीलाई यहाँको अमाउन्ट दिएको छ। त्यस पछाडि हामीलाई ट्याक्स चाहिँ 25% छ भन्छ होइन, यति कुरा छ भन्छ। अनि हामीलाई यो क्वेसनमा चाहिँ इन्ट्रेस्ट दिएको छैन होइन, इन्ट्रेस्ट चाहिँ हामीलाई यो क्वेसनमा दिएकै छैन। अब हामीलाई यहाँको अमाउन्ट दिएको छ, अर्निङ आफ्टर ट्याक्स दिएको छ, र हामीलाई चाहिँ अर्निङ आफ्टर ट्याक्स 1,50,000 हुनको लागि हामीले कति सेल्स चाहिँ गर्नुपर्छ होइन, कति क्वान्टिटी सेल्स चाहिँ हामीले सेल्स गर्नुपर्छ हामीलाई यहाँको सेल्स युनिट चाहिँ निकाल्नु हुन्छ। र अब त्यसको लागि यो कसरी आएको त, हामी प्रॉफिट आफ्टर ट्याक्स छ जुन हाम्रो आफ्टर ट्याक्स प्रॉफिट अथवा प्रॉफिट आफ्टर ट्याक्स छ, हामी त्यसलाई चाहिँ कसरी लेख्छौँ त, आफ्टर ट्याक्स प्रॉफिटलाई हामी एएफटी आफ्टर ट्याक्स प्रॉफिट। आफ्टर ट्याक्स प्रॉफिट भनेको चाहिँ इबिआइटी 1 माइनस ट्याक्स, यसलाई चाहिँ हामी आफ्टर ट्याक्स प्रॉफिट भन्छौँ क्या। यति लेख्यौँ भने चाहिँ यो चाहिँ हाम्रो आफ्टर ट्याक्स प्रॉफिट हो। अब यो क्वेसनमा चाहिँ हाम्रो इन्ट्रेस्ट छैन होइन। अब हामीले यो फर्मुला ट्याक्स प्रॉफिट भनेको हामीले सेल्समा भेरिएबल कस्ट घटायौँ होइन, भेरिएबल कस्ट घटायौँ, कन्ट्रिब्युसन मार्जिन आयो। कन्ट्रिब्युसन मार्जिनमा हामीले फिक्स कस्ट घटायौँ होइन, फिक्स कस्ट घटाइसके पछाडि हाम्रो के आयो त इबिआइटी आयो। र इबिआइटीमा हाम्रो इन्ट्रेस्ट यहाँ हाम्रो क्वेसनमा छैन। इन्ट्रेस्ट घटाइसके पछाडि इबिटी आयो होइन, इबिटी घटाइस। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त 1 माइनस ट्याक्स होइन, 1 माइनस ट्याक्स गऱ्यौँ भने चाहिँ के आउँछ त हाम्रो इएटी आउँछ, यो आउँछ क्या। यति
यति गर्यौं भने हामीले यो आउँछ आफ्टर ट्याक्स प्रॉफिट आउँछ। र अब हामीलाई यो फर्मुला अझै डिराइभ गर्दाखेरि सेल्स भनेको के हो त यो EBIT 1 माइनस ट्याक्स हैन। अब सेल्स भनेको के हो हामीहरुको सेल्स भनेको Q इन्टु S हो कि हैन। यहाँ त सेल्स भनेको Q इन्टु S हो, Q इन्टु S हो अनि भेरिएबल कस्ट भनेको Q इन्टु V हो। त्यही हामी यहाँ लेख्छौं सेल्स भनेको Q इन्टु S, भेरिएबल कस्ट भनेको Q इन्टु V माइनस फिक्स कस्ट हैन। अब यो इन्ट्रेस्ट हामीसँग छैन त्यही भएर इन्ट्रेस्ट हामी नलेखौं, फर्मुला चाहिँ यो हुन्थ्यो तर इन्ट्रेस्ट छैन त्यही भएर हामी इन्ट्रेस्ट चाहिँ नलेखौं। यति गर्दाखेरि के आयो त यति गर्दाखेरि हामीहरुको EBT आयो। EBIT आउँछ तर इन्ट्रेस्ट नभएको कारणले गर्दाखेरि चाहिँ यो डाइरेक्ट हामीहरुको EBT भयो र EBT मा हामीले के गर्नु पर्यो त 1 माइनस ट्याक्स गर्नु पर्यो। अब यो फर्मुला हामी अझै डिराइभ गरौँ हैन, अझै डिराइभ पनि गर्न सकिन्छ। डिराइभ गर्दाखेरि हामीहरु के हुन्छ त तल EBIT 1 माइनस ट्याक्स। अब Q कमन आउँछ हैन, Q कमन आयो, Q कमन आयो, के बाँकी भयो S माइनस V बाँकी भयो माइनस FC भयो हैन। त्यसपछि यता त 1 माइनस ट्याक्सको 1 माइनस ट्याक्स भइहाल्यो। हामीले डाइरेक्ट यो फर्मुला यति राखेर गर्दा पनि हुन्थ्यो, मैले चाहिँ बुझाउनको लागि यो कसरी आयो त भन्नको लागि मैले यो बनाएको हैन। हामीले डाइरेक्ट यो फर्मुला राखेर चाहिँ आफ्टर ट्याक्स प्रॉफिट निकाल्दा भइहाल्छ। एक्जाममा गर्दाखेरि यसरी नगर्ने, सिधै यो फर्मुला राख्ने, आफ्टर ट्याक्स प्रॉफिट निकाल्दिहाल्ने हैन। यो चाहिँ मैले बुझाउनको लागि मात्रै गरेको। अब यहाँ हेर्ने त हामीहरुको EBIT 1 माइनस ट्याक्स भनेको आफ्टर ट्याक्स प्रॉफिट हो। आफ्टर ट्याक्स प्रॉफिट हामीसँग कति छ त 1,50,000 यो हामीलाई दिएको छ, 1,50,000 छ। अनि Q भनेको हामीसँग कति छ त Q चाहिँ हामीले निकाल्नु पर्ने हो, Q हामीसँग छैन। त्यसपछि हैन, त्यसपछि S भनेको हामीसँग कति छ, S भनेको हामीसँग सेलिङ प्राइस पर युनिट कति छ त 30 रुपैयाँ छ। अनि भेरिएबल कस्ट पर युनिट 10 रुपैयाँ छ माइनस फिक्स कस्ट हामीसँग 10 लाख रुपैयाँ छ। त्यसपछि 1 माइनस ट्याक्स रेट हामीसँग 0.25 छ। अब यतिलाई हामी सल्भ गर्ने, यहाँबाट Q निक्लिन्छ। त्यसको लागि 1,50,000 को 1,50,000। अब यो 30 मा 10 घटाउँदाखेरि 20 Q हुन्छ। 20 Q माइनस 1 2 3 4 5 6 भनेको 10 लाख। अब यो घटाउँदा कति हुन्छ त 0.75 हुन्छ। अब यो 1,50,000 को 1,50,000 भइहाल्यो। त्यसपछि यो 0.75 ले यो दुईटालाई मल्टिप्लाई गर्ने कति हुन्छ त गर्दाखेरि 20 इन्टु 0.75 भनेको 15 Q हुन्छ माइनस यसलाई मल्टिप्लाई गर्दाखेरि 7,50,000 हुन्छ हैन। अब यो 7,50,000 यता जाँदाखेरि प्लस भएर जान्छ, 1,50,000 प्लस 7,50,000 अनि यतातिर 15 Q बस्छ हैन। र यति भनेको अब यो दुईटा जोड्दाखेरि 7 1 8 9 लाख, 9 लाख अनि यतातिर 15 Q हुन्छ हैन। र अब Q इज इक्वल टु कति हुने भयो त 9 लाखलाई 15 ले भाग गर्दाखेरि 9 लाख भागा 15 गर्दाखेरि 60,000 बोतल, 60,000 बोतल चाहिँ हामीले सेल्स गर्यौं भने हामीले 1,50,000 चाहिँ प्रॉफिट कमाउन सक्ने रहेछौं हैन। फेरि म सुरुदेखि भन्छु, यो हामीहरुको चाहिँ के हो त इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्टमा हामीहरुको सुरुमा सेल्स हुन्छ र सेल्स चाहिँ Q इन्टु S गरेर आउँछ। त्यसपछि भेरिएबल कस्ट घटायौं भने CM आउँछ। अनि त्यसपछि CM मा हामीले फिक्स कस्ट घटायौं भने EBIT आउँछ र EBIT मा हामीले इन्ट्रेस्ट घटायौं भने EBT आउँछ। यो क्वेशनमा चाहिँ हामीहरुको इन्ट्रेस्ट दिएको छैन। र त्यसपछि हामीले ट्याक्स घटायौं भने EAT आउँछ र हामीलाई EAT 1,50,000 दिएको छ हैन, 1,50,000 दिएको छ। र ट्याक्स चाहिँ हामीहरुको 25% छ र हामीलाई क्वान्टिटी निकाल्नु भनेको छ, कति युनिट चाहिँ हामीले सेल्स गर्दाखेरि हामीले यो प्रॉफिट चाहिँ प्राप्त गर्छौं भनेर हामीलाई क्वेशन सोधेको। र त्यसको लागि आफ्टर ट्याक्स प्रॉफिटलाई हामी के लेख्छौं त EBIT 1 माइनस ट्याक्स लेख्छौं। र अब यो चाहिँ कसरी आउँछ त आफ्टर ट्याक्स प्रॉफिट भनेको यो कसरी आउँछ त हामीले सेल्समा भेरिएबल कस्ट घटायौं भने कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटायौं भने EBIT मा इन्ट्रेस्ट घटायौं भने हामीहरुको EBT आउँछ। तर यो क्वेशनमा इन्ट्रेस्ट छैन। अनि यसलाई चाहिँ 1 माइनस ट्याक्सले मल्टिप्लाई गर्यौं भने हामीहरुको के आउँछ त EAT आउँछ हैन। हामीलाई EAT 1,50,000 दिएको छ। EAT अथवा EBIT 1 माइनस ट्याक्स हो आफ्टर ट्याक्स प्रॉफिट भनेको।
र सेल्स भनेको क्यू इन्टु एस, भेरिएबल कस्ट भनेको क्यू इन्टु भी, अनि त्यस पछाडि फिक्स कस्ट भइहाल्यो, इन्ट्रेस्ट छैन त्यही भएर मैले इन्ट्रेस्टलाई यहाँनिर कोल्याप्स गरिदिएको, अनि 1 माइनस ट्याक्स हैन। अनि अब यो भनेको कति हो त 1,50,000 हामीलाई क्वेसनमा दिएको छ, यसलाई हामीले क्यू क्यू कमन लियौँ अनि एस माइनस बी माइनस एफसी भयो 1 माइनस ट्याक्स। अब यो एस भनेको हामीलाई सेलिङ प्राइस पर युनिट यो 30 छ, बी भनेको भेरिएबल कस्ट पर युनिट यो 10 छ, फिक्स कस्ट हामीसँग 1 लाख छ, यो 1 भइहाल्यो, 0.25 भनेको ट्याक्स रेट। अब यो त सल्युसन गर्न आइहाल्छ हैन। 30 मा 10 गर्दाखेरि 20 क्यू माइनस 10 लाख। अब यो 0.75 ले यो दुईटैलाई मल्टिप्लाई गरेर यता राख्ने, यति गर्दाखेरि यसलाई मल्टिप्लाई गरेर 15 क्यू, यसलाई मल्टिप्लाई गर्दाखेरि 7,50,000। अब यो माइनस 7,50,000 उता जाँदाखेरि प्लस 7,50,000 भएर गयो, र यो प्लस पनि यो पनि प्लस जोडियो 9 लाख भयो। अब यो 15 क्यू छ, 15 ले भाग गर्दाखेरि 60,000 बोतल चाहिँ हामीहरूको हुनेछ। हामीले 60,000 बोतल चाहिँ बिक्री गर्यौँ भने हामीले 1,50,000 चाहिँ आफ्टर ट्याक्स प्रफिट चाहिँ कमाउन सक्ने रहेछौँ। र अब यो चाहिँ हो हामीहरूको सी नम्बरको। अब हामीलाई हेर्ने त डी नम्बरमा के भन्छ, क्वेसन चाहिँ स्क्रिनमा छ। डी नम्बरमा हामीलाई भन्छ क्यालकुलेट एन्ड इन्टरप्रेट द अपरेटिङ लिभरेज एट सेल्स भोल्युम अफ 80,000 बोटल्स। हामीलाई चाहिँ अपरेटिङ लिभरेज क्यालकुलेसन गर भन्छ, र क्यालकुलेसन गरिसके पछाडि त्यसलाई चाहिँ इन्टरप्रेट पनि गर भन्छ। र अब अपरेटिङ लिभरेज भनेको के हो त डिओएल हैन, हामीलाई डिओएल चाहिँ क्यालकुलेसन गर भन्छ, र त्यसलाई चाहिँ इन्टरप्रेट पनि गर भन्छ, जहाँ चाहिँ हामीहरूको क्यू भनेको कति छ त 80,000 बोतल छ, 80,000 BOTTLES बोटल्स। र अब डिओएल निकाल्ने हामीहरूको फर्मुला के हो त डिओएल इज इक्वल टु क्यूएस माइनस बी माइनस एफसी। हामीहरूको डिओएल निकाल्ने फर्मुला यो, र हामीसँग क्यू यहाँ यसले कति दियो त 80,000, एस भनेको हामीसँग 30 छ, यो बी भनेको 10 छ, तल पनि 80,000 30 माइनस 10 माइनस फिक्स हामीसँग 10 लाख छ। यति हामीहरूको सल्भ गर्दाखेरि 80,000 इन्टु 20 गर्दाखेरि 161234 जोडे 0, तल पनि यहाँसम्म 161234 त्यस पछाडि 1 2 3 4 5 6 भनेको 16 लाखमा 10 लाख घटाउँदाखेरि हामीहरूको कति हुन्छ 6 लाख अनि 16 लाख भागा 6 लाख गर्दाखेरि 2.67 टाइम्स हैन, हामीहरूको डिओएल चाहिँ 2.67 टाइम्स आउँछ। र अब यसलाई चाहिँ इन्टरप्रेट गर भनिरहेको छ हैन। इन्टरप्रेट गर्दाखेरि चाहिँ हामीहरूको डिओएल को फर्मुला चाहिँ के हुन्छ त अर्को फर्मुला भनेको हामीहरूको सीएम अथवा सीएम बाइ ईबीआईटी हैन त। हामीहरूको फर्मुला यो, यसलाई नै हामीले एक्सपान्ड गर्दाखेरि यो फर्मुला बन्छ हैन। अथवा यसलाई म बुझाउँछु फेरि, यही भनेको हैन, यो भनेको के हो त हामीहरूको सीएम हो हैन। जस्तै सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो सीएम हो, अनि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको चाहिँ ईबीआईटी हो हैन। हामीलाई इन्कम स्टेटमेन्टमा यो अघि हामीले पनि हेरेका थियौँ। यति भनेको चाहिँ सीएम हो, यति भनेको चाहिँ ईबीआईटी हो। र यो कसरी आएको त सेल्स भनेको क्यू इन्टु एस माइनस क्यू इन्टु भी डिवाइडेड बाई क्यू इन्टु एस माइनस क्यू इन्टु भी माइनस फिक्स कस्ट हैन। अब क्यू कमन आयो, एस माइनस भी बाँकी भयो, त्यस पछाडि क्यू कमन आयो, एस माइनस भी माइनस एफसी बाँकी भयो हैन। यसरी यो फर्मुला बनेको हो नि त, यो फर्मुला यसरी बनेको हैन। हाम्रो मेन फर्मुला चाहिँ सीएम बाइ ईबीआईटी हो। अब यो इन्टरप्रेट गर्दाखेरि चाहिँ हामीले कसरी इन्टरप्रेट गर्ने त सीएममा हैन, सीएममा 1% ले चेन्ज हुँदाखेरि चाहिँ हामीहरूको ईबीआईटी चाहिँ कति पर्सेन्टले चेन्ज हुने भयो त डिओएल 2 टाइम्स छ भनेपछि हामीहरूको डिओएल 2 टाइम्स छ भन्नुको अर्थ यदि हामीले सेल्स अथवा सीएमलाई हैन, सेल्स जस्तै हामीले सेल्समा मानौ, सेल्समा चाहिँ 1% ले वृद्धि गर्यौं भने हैन, 1% ले वृद्धि गर्यौं भने हामीहरूको सीएम पनि 1% ले नै वृद्धि हुन्छ क्या। किनभने हामीले सेल्स भनेको के हो त हामीले 1% ले वृद्धि गर्यौं भने, सेल्समा हामीले 1% ले वृद्धि गर्यौं भने सीएममा पनि 1% ले वृद्धि हुन्छ। हामीले बुझ्ने यति कुरा चाहिँ बुझ्ने, यदि हामीले सेल्समा 1% ले वृद्धि गर्यौं भने सीएममा पनि 1% ले वृद्धि हुन्छ, अथवा सेल्समा जति प्रतिशतले वृद्धि भयो हामीहरूको सीएम पनि त्यति प्रतिशतले नै वृद्धि हुन्छ।
र हामीहरूको सेल्स जति पर्सेन्टले डिक्रिज हो सिएम पनि त्यति पर्सेन्टले नै डिक्रिज हुन्छ। यिनीहरू बिच चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ। र यसले चाहिँ के देखायो त हामीहरूको डिओएल 2 टाइम्स छ हैन, डिओएल 2 टाइम्स छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि यदि हामीले सिएममा चाहिँ 1%ले चेन्ज गर्यौं भने हामीहरूको अपरेटिङ प्रफिट अथवा इबिआइटीमा चाहिँ यति पर्सेन्टले हैन 2.67 टाइमले चाहिँ हैन वृद्धि हुने रहेछ। यसले चाहिँ के देखायो त इट indicates that if सेल्स अथवा सिएम हैन, सेल्समा जति पर्सेन्टले वृद्धि हुन्छ सिएममा पनि त्यति पर्सेन्टले वृद्धि हुन्छ। सेल्समा जति पर्सेन्टले डिक्रिज हुन्छ हामीहरूको सिएममा पनि त्यति पर्सेन्टले डिक्रिज हुन्छ हैन। त्यही भएर इट इन्डिकेट्स दैट इफ सेल्स इन्क्रिज बाई 1%, सेल्स चाहिँ हामीहरूको 1%ले वृद्धि भयो भने हामीहरूको इबिआइटी भनेको के हो त अपरेटिङ प्रफिट अथवा इबिआइटी पनि भन्छौँ हामीलाई। अपरेटिङ प्रफिट अथवा यसलाई हामी के भन्छ त इबिआइटी चाहिँ कति पर्सेन्टले वृद्धि हुन्छ त 1 × 2.67 टाइम्स अथवा 2.67%ले चाहिँ हामीहरूको यो वृद्धि हुन्छ। यदि हामीहरूको सेल्समा चाहिँ 1%ले वृद्धि भयो भने हामीहरूको अपरेटिङ प्रफिट अथवा इबिआइटी चाहिँ 2.67%ले चाहिँ वृद्धि हुन्छ। अथवा इफ सेल्स डिक्रिज बाई 1%, इबिआइटी अथवा अपरेटिङ प्रफिट विल अल्सो डिक्रिज बाई 2.67% हैन। इफ सेल्स डिक्रिज बाई 1%, इबिआइटी विल डिक्रिज बाई 2.67%। निष्कर्षमा चाहिँ हामी के बुझौँ भने हामीहरूको सिएममा चाहिँ 1%ले वृद्धि भयो भने हामीहरूको इबिआइटी 2.67 टाइमले वृद्धि हुन्छ, किनकि हामीहरूको डिओएल 2.67 टाइम आएको छ। र यदि हामीहरूको सेल्स चाहिँ 1%ले घट्यो भने हामीहरूको डिओएल चाहिँ 2.67%ले घट्ने रहेछ। यति कुरा चाहिँ हामीले बुझ्ने। योभन्दा धेरै बुझिराख्नु पर्दैन हैन, यो हामीलाई यति बुझ्दा हुन्छ। त्यस पछाडि अब चाहिँ हामी 73 सालमा सोधिएको क्वेसन हेर्नेछौँ। हेर्न त क्वेसन स्क्रिनमा छ। 73 सालको क्वेसनमा हामीलाई भन्छ 73 सालको क्वेसनमा हामीलाई भन्छ स्टार कम्पनी प्रोड्युसेस एन्ड सेल्स डल्स। स्टार कम्पनीले चाहिँ डलहरू चाहिँ प्रोड्युस गर्ने रहेछ र बिक्री गर्ने रहेछ। इच युनिट इज सोल्ड फर ₹50। हामीलाई सेलिङ प्राइस पर युनिट दिएको एस भनेको कति छ त ₹50। एउटा डललाई चाहिँ हामीले 50 रुपैयाँमा बेच्नुपर्ने रहेछ। अनि फिक्स कस्ट आर ₹2 लाख फर 25,000 युनिट्स अर लेस। हामीलाई फिक्स कस्ट दिएको छ हैन, फिक्स कस्ट चाहिँ ₹2 लाख दिएको छ। यो चाहिँ कति युनिटको लागि हो? हामीले 25,000 युनिट सम्म उत्पादन गर्दाखेरिको लागि हामीलाई फिक्स कस्ट दिएको। यदि हामीले 25,000 युनिट भन्दा बढी उत्पादन गर्यौं भने हामीहरूको फिक्स कस्ट पनि बढ्छ भनेर देखाउँछ। यसले चाहिँ हामीले 25,000 अथवा 25,000 भन्दा थोर उत्पादन गर्दाखेरि चाहिँ हामीलाई लाग्ने फिक्स कस्ट 2 लाख हो। यदि हामीले हामीहरूको युनिट चाहिँ बढायौं भने 25,000 भन्दा बढी बढायौं भने हामीहरूको फिक्स कस्ट पनि बढ्छ भनेर चाहिँ यसले देखाउँछ। अनि भेरिएबल कस्ट आर 60% अफ सेलिङ प्राइस हैन। हामीहरूको भेरिएबल कस्ट पर युनिट चाहिँ कति दिएको छ त 60%। त्यहाँ क्वेसन मजाले पढ्ने। 60% अफ सेलिङ प्राइस, हामीहरूको सेलिङ प्राइसको 60% अरे भनेको 60% अफ सेलिङ प्राइस भनेको यस हैन। यसको 60% कति हुन्छ त 60% अफ 50 को गर्दाखेरि हामीहरूको कति हुन्छ त 30 रुपैयाँ हुन्छ, सायद 30 रुपैयाँ हुन्छ। 30 रुपैयाँ चाहिँ हामीहरूको भेरिएबल कस्ट पर युनिट दिएको छ है, हामीले निकालेको 60% सेलिङ प्राइसको। फेरि हामीलाई क्वेसनमा भन्छ व्हाट इज द डिग्री अफ अपरेटिङ लिभरेज एट सेल्स अफ 15,000। हामीलाई क्यू चाहिँ यदि क्यू चाहिँ 15,000 युनिट हुँदाखेरि 15,000 युनिट हुँदाखेरि
हामीहरूको DOL चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेसन सोधिरहेछ। अनि फेरि यहाँ पनि इन्टरप्रेट द भ्यालु अफ डिग्री अफ अपरेटिङ लिभरेज यु क्यालकुलेटेड, यहाँ पनि हामीलाई इन्टरप्रेट गर भन्छ। र अब DOL निकाल्ने फर्मुला के हो त, DOL इज इक्वल टु QS माइनस भी माइनस FC होइन, हामीहरूको यो फर्मुला कसरी आएको त, CM/EBIT। यो फर्मुलालाई एक्सपान्ड गर्दै हामीहरूको यो फर्मुला आएको, अघिबाटै हामीले गरेको थियौँ 74 को C मा पनि हामीले गरेको थियौँ होइन यस्तै। र अब यो पनि त्यसरी नै गर्छौँ हामी। Q भनेको हामीसँग 15,000 युनिट दिएको छ, त्यस पछाडि S भनेको हाम्रो कति छ त 50, B भनेको हामीसँग 30 रुपियाँ छ, त्यस पछाडि तल पनि 15,000, 50 माइनस 30 माइनस फिक्स कस्ट हामीसँग कति छ 2 लाख रुपियाँ। यो 2 लाख चाहिँ कतिसम्म 25,000 युनिटसम्मको लागि उत्पादन गर्दा हो, तर हामीहरूको यहाँ युनिट कति उत्पादन भएको छ त 15,000 मात्रै उत्पादन भएको छ, त्यही भएर 15,000 सम्मको पनि 2 लाख नै हो फिक्स कस्ट। अब यति हामीहरूको सल्भ गर्दाखेरि 50 माइनस 30 गर्दाखेरि 20 हुन्छ, 20 × 15,000 भनेको कति हो त, यहाँनिर 1 2 3 4 5 3 लाख हो, तल पनि सुरुमा 3 लाख माइनस 2 लाख घटाउँदाखेरि हामीहरूको 1 लाख आउँछ। 1 लाख र 3 लाख भागा 1 लाख गर्दाखेरि कति हुन्छ त 3 टाइम्स आउने रहेछ DOL। र यो 3 टाइम्स आउनुको अर्थ के हो त, अगाडि पनि हामीले भनेको थियौँ यो जुन 3 टाइम्स आएको छ यसको अर्थ चाहिँ यदि हामीले सेल्समा होइन सेल्समा जति पर्सेन्टले वृद्धि हुन्छ हामीहरूको EBIT होइन, EBIT पनि त्यति पर्सेन्टले नै वृद्धि हुन्छ, र हामीहरूको सेल्समा जति पर्सेन्टले डिक्रिज हुन्छ हामीहरूको EBIT पनि त्यति पर्सेन्टले नै डिक्रिज हुन्छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। हामीले के लेख्ने, इफ सेल्स इज इन्क्रिज बाई 1%, सेल्समा हामीले 1%ले चाहिँ वृद्धि गर्ने हो भने हामीहरूको अपरेटिङ प्रफिट जसलाई हामी EBIT पनि भन्छौँ त्यो चाहिँ हामीहरूको इफ सेल्स इज इन्क्रिज बाई 1% अपरेटिङ प्रफिट अथवा यसलाई हामी के भन्छ त EBIT इफ सेल्स इज इन्क्रिज बाई 1% अपरेटिङ प्रफिट EBIT इन्क्रिजेज इन्क्रिज होइन, इन्क्रिज बाई 3% होइन। इफ सेल्स इज इन्क्रिज बाई 1% अपरेटिङ प्रफिट अथवा EBIT इन्क्रिज बाई 3% होइन। यदि हामीले सेल्समा चाहिँ 1%ले चाहिँ वृद्धि गर्ने हो भने 1%सँग चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। 1%ले वृद्धि गर्ने हो भने हामीहरूको अपरेटिङ प्रफिट अथवा EBIT चाहिँ 3%ले वृद्धि हुन्छ र होइन। एन्ड इफ सेल्स इज डिक्रिज बाई 1% EBIT अथवा अपरेटिङ प्रफिट also decrease by 3% होइन। त्यसरी चाहिँ हामीले इन्टरप्रेट गर्न सक्छौँ। के बुझ्ने भन्दाखेरि हामीले सेल्समा चाहिँ जति पर्सेन्टले अथवा सेल्समा हामीहरूको 1%ले होइन 1%सँग चाहिँ कम्पेयर गर्ने, सेल्समा हामीले 1%ले वृद्धि गऱ्यौँ भने DOL 3 टाइम्स आएको छ, यसको अर्थ चाहिँ EBIT मा पनि 3%ले वृद्धि हुन्छ।